यदि टिकटक ब्यान भयो भने नेपालमा यति ठूलो आन्दोलन हुन्छ कि तपाईँ त्यसलाई धान्नै सक्नुहुन्न। होइन म आफ्नो कुरा राख्छु, टिकटक किमार्थ बन्द हुँदैन, यो जनताको पहुँच आइसक्यो, टिकटक चलाउन पाउनै पर्छ, टिकटक हुनै पर्छ, टिकटक बन्द हुनै पर्छ। अब टिकटकको युनिभर्सिटीहरू खोलिनु पर्यो, पाठ्यक्रमहरू बनिनु पर्यो, युनिभर्सिटीमा पनि पढाइ हुन सक्छ यो कोर्स, किनभने टिकटक यस्तो पपुलर एप हो, देश जनता विकास समृद्धिको पक्षमा यो जेनेरेसनले के कन्ट्रिब्युसन भोलिको मन्त्री हुन्छु म, प्रधानमन्त्री हुन्छु, यहाँ हुन्छु, त्यहाँ हुन्छु भनेर हामीले पनि उराल्ने, अनि टिकटकमा चाहिँ अनिखेरि बस्ने बच्चा बच्चाको केटाकेटी खेलमा टिकटकमा बस्ने सोच्छ तपाईँलाई? टिकटक स्टार नेपाल रियालिटी सोमा चाहिँ तपाईँ आज अतिथिको रूपमा पुग्नु भएको थियो, के तपाईँ त्यहाँ निमन्त्रणा लिएरै पुग्नु भएको थियो कि खास के अपर्चर पुग्नु भएको थियो? अतिथि भने कि नबोलाइ जान्छ, म श्रीस्वस्तानी व्रत कथाको कपिल ब्राह्मण जस्तो नबोलाएको भोजमा जाने पटपटी घुम्ने मान्छे हो। तपाईँको भौतराई हेर्दा, तपाईँको छटपटी हेर्दा चाहिँ तपाईँ अपरझट पुगे जस्तो अनि अतिथिमा चाहिँ नबोलाए जस्तो देखिन्थ्यो, त्यस्तो भान भएको थियो, धेरैले त्यस्तो अड्कलबाजी पनि गरेका थिए, के हो यथार्थ चाहिँ? तपाईँलाई थाहा छ म कति कार्यक्रम अहिले एटेन्ड गर्नै सक्दिनँ टिकटकको कारणले, त्यस कारण बाल बाल म फेरि एकदम समयको सङ्कटले गर्दा अन्तिममा पुगेको थिएँ, तर ढिलो आयो, नायकको इन्ट्री ढिलो भयो, राम्रै भयो, के भयो त? दर्शक महानुभावहरू, यति बेला स्क्रिनमा देखिरहनु भएको छ पुण्य गौतम र हरि उदासीलाई, र अहिले टिकटक स्टार नेपाल रियालिटी सोको कार्यक्रम हुनेवाला छ, र विशेष त आजको प्रेस मिटमा चाहिँ पुण्य गौतम पनि उक्त कार्यक्रममा पुगेका थिए, र यसै विषयलाई लिएर हामी आज उहाँसँग छोटो जानकारी लिन लागिरहेका छौँ। पुण्यजीलाई स्वागत छ। हजुर, एकदमै धन्यवाद, नमस्कार। हरिजी, तपाईँलाई स्वागत छ। थ्याङ्क यू सो मच, नमस्कार। पुण्यजी, आज तपाईँ टिकटक रियालिटी सो, टिकटक स्टार नेपाल रियालिटी सोमा चाहिँ तपाईँ आज अतिथिको रूपमा पुग्नु भएको थियो, के तपाईँ त्यहाँ निमन्त्रणा लिएरै पुग्नु भएको थियो कि खास के अपर्चर पुग्नु भएको थियो? अतिथि भने कि नबोलाइ जान्छ, म श्रीस्वस्तानी व्रत कथाको कपिल ब्राह्मण जस्तो नबोलाएको भोजमा जाने पटपटी घुम्ने मान्छे हो मनिष कार्की, जो फिल्मी बुज टिभी चलाउनुहुन्छ, तपाईँ हाम्रै जाने मानेको साथी, उहाँले मलाई बकैदा निमन्त्रणा कार्ड सहित भोलि मन्त्रीज्यू प्रमुख अतिथि हुनुहुन्छ, तपाईँ वक्ताको रूपमा आउनुपर्छ भनेपछि म गएको, तर भइदियो के भने दिउँसो मेरो एउटा बिग ग्याम थियो, त्यो बिग ग्याम छोड्नु नहुने धर्म सङ्कटमा हुनाले म अलिकति ढिलो पुगेँ, परिणामस्वरूप सरोज खनाल, गौरी मल्ल, रमेश उप्रेती जस्ता कलाकारहरूको बिचको अन्तर्क्रिया तपाईँहरूले सुनिरहनु भएको छ, तपाईँका काला सुन्दर क्यामेराहरूले तिनीहरूलाई अमर बनाएर ती सिन फुटेजहरू लिइसकेको छ। तर त्यहाँ हेर्दाखेरि चाहिँ तपाईँको भौतराई हेर्दा, तपाईँको छटपट्टि हेर्दा चाहिँ तपाईँ अपरझट पुगे जस्तो अनि अतिथिमा चाहिँ नबोलाए जस्तो देखिन्थ्यो, त्यस्तो भान भएको थियो, धेरैले त्यस्तो अड्कलबाजी पनि गरेका थिए, के हो यथार्थ चाहिँ? यो वाइयात र पुण्य गौतमलाई कन्ट्रोभर्सीमा पारेपछि भाइरल हुन सकिन्छ भनेर आयोजकहरूले पनि त्यो कता कता सेटिङ गरे जस्तो लाग्यो। मेरो आयोजक मित्रहरूसँग गुनासो यति मात्रै छ, सुगारिका केसी जो मिस नेपाल हुनुभएको थियो, आज सुगारिका केसीलाई समाजले कति चिन्छ? बहिनीलाई म रेस्पेक्ट गर्छु, ट्यालेन्ट हुनुहुन्छ, सबै हुनुहुन्छ, के पुण्य गौतमको व्यक्तित्व सह ईर्ष्या गरेको हो? र याद गर्नुहोला, पुण्य गौतम आजको मान्छे होइन, हरिजीको पनि एउटा इतिहास छ, पुण्य गौतमको पनि एउटा इतिहास छ, त्यसकारण आयोजकले बकैदा अतिथिको रूपमा आइदिनु पऱ्यो भन्ने कार्ड पठाउने, स्वागत सम्मान गर्ने, अनि पुण्य गौतमलाई अलिअलि कन्ट्रोभर्सीमा पार्यो भने हाम्रो पनि यो रियालिटी सोको चर्चा बढी हुन्छ भनेर उहाँहरूले जानी जानी गरेको हो कि अथवा आयोजकहरूले नजानेको हो त्यो कुरा मलाई थाहा भएन। मलाई चर्चितको कुरा उठाउनु भयो, चर्चित जो कोही पनि हुनसक्छ, तर चर्चित हुने बित्तिकै त्यो कार्यक्रममा आवश्यकता चाहिँ थियो कि थिएन? आवश्यकता नभइ जान्छ, मैले अघि नै भने मलाई बोलाइयो, म ढिलो पुगेँ, सो सरी पनि भने, र उहाँहरूले मञ्चमा पनि राख्नुभयो, राखेर मैले आफ्नो कुराहरू पनि स्पष्ट रूपमा तपाईँहरूसँग राखेको छु। सवाल के हो भने पुण्य गौतमको व्यक्तित्वसँग कोही असुरक्षित हुनु पर्दैन,
र जोसेफ स्टिग्लिट्ज $3 trillion वार्का लेखक नोबेल पुरस्कार विजेता उहाँले भन्नुभएको छ आत्मसम्मानलाई विशेष ख्याल गर्नुपर्छ मैले मेरो सेल्फ रेस्पेक्ट गुमाउँदिन र यति कुरा हो कि म त्यहाँ गइदिँदा उहाँको कार्यक्रमको शोभा बढेको छ तपाईँलाई थाहा छ नि तौली तौली नापी नापी बोल्ने अब हिजोका भूतपूर्व भइसकेका त नभनौँ जो एउटा समयमा चलेका अतीतका कलाकारहरूको बिचमा अहिले यो जेनेरेसनको जल्लो बल्लो दरो खरो पुण्य गौतम पुग्दा तपाईँ युट्युब कर्मी मित्रहरूमा पनि बसन्त आए जस्तै भयो तर बहार आए जस्तै तर पुण्य चाहिँ यो त कुमालेले माटोको भाडा बनाएर आफै यो त राम्रो छ सुनको भाडा हो भने जस्तै आफैले आफैलाई म पाइँ त भने जस्तो होइन त्यहाँ मेरो पनि कमजोरी थियो इन टाइम म पुग्नु पर्थ्यो मलाई मन्त्रीजीले पनि भन्नुभयो सुरुमै आउनु पर्दैन त यहाँ अतिथिको रूपमा राखेको रहेछन् भनेर उहाँले पनि महसुस गर्नुभयो फेरि माननीय मन्त्री सँग मेरो अन्तरङ्ग सम्बन्ध छ भन्ने कुरो पनि तपाईँलाई थाहा छ त्यस कारण एउटा पार्टीको केन्द्रीय लिडरसिपमा बसिसकेको मान्छे राष्ट्रिय व्यक्तित्व भएको मान्छे पढ लेखेको मान्छे पुण्य गौतम कहिल्यै पनि तपाईँलाई थाहा छ म कति कार्यक्रम अहिले एटेन्ड गर्नै सक्दिनँ टिकटकको कारणले त्यस कारण बाल बाल म फेरि एकदम समयको सङ्कटले गर्दा अन्तिममा पुगेको थिएँ तर ढिलो आयो नायकको इन्ट्री ढिलो भयो राम्रै भयो के भयो त केटा अब म ठ्याक्कै कुरा काटिदिन्छु अब यो केटाकेटीको खेलाउनमा नायकको पनि इन्ट्री हुँदो रहेछ यो केटाकेटी यो भारतको सबभन्दा ठुलो कुरा हो सुन्नुहोस् यो टिकटक नेपालमा ब्यान हुनुपर्छ हरि उदासी पनि त एउटा सेलिब्रेटी हो नि कहीँ टिकटकमा नाचेको देख्नु भएको छ तपाईँले कहीँ टिकटकमा गाएको देख्नु भएको छ कसैले अरू कसैले मेरो चाहिँ इन्टरभ्यूहरू काटेर हालेको भन्दा बाहेक मैले आफ्नो पर्सनल रूपमा कहीँ केही पनि गरेको छैन त्यस कारणले एउटा हद हुन्छ जस्तो यो अहिले जुन एउटा यो टिकटकको चाहिँ एउटा रियालिटी सो भनिरहेको छ नि गोरुको दुध दिनु जस्तो लाग्छ मलाई त्यो गोरुको दुध दिनु लाग्यो कि यस्तो पनि हुन्छ अनि सिप जहाज पानी जहाज आकाशमा चलाउने कुरा गर्नुहुन्छ तपाईँ नेपालमा टिकटकले कति बिक्री ल्याएको छ थाहा छ मलाई टिकटक तपाईँलाई म भन्छु है तपाईँलाई पटक पटक मैले इन्टरभ्यू पनि भनेको छु तपाईँ जस्तो एउटा व्यक्तित्व मैले व्यक्तित्व सम्मान गर्छु गराएको छु नि मैले होइन पुण्यको त भन्ने म भोलिको मन्त्री हुन्छु म प्रधानमन्त्री हुन्छु यहाँ हुन्छु त्यहाँ हुन्छु भनेर हामीले पनि उराल्ने अनि टिकटकमा चाहिँ अनिखेरि बज्ने बच्चाको केटाकेटी खेलमा टिकटकमा बज्ने सुन्छ तपाईँलाई पटपट भनेको छु मैले हेर्नुहोस् है होइन मन पर्ने होइन यो केटाकेटीले खेल्ने खेलाउन सुन्नुहोस् बकवास मात्र होइन टिकटकमा हेर्नु सानो कतिपय मैले देखाएको थिएँ बच्चालाई सब टिकटकमा युज गराएको छ बुढापाकादेखि लिएर सबै पागल जस्ता सबै बौलाका जस्ता होइन होला जो टिकटक भनेको एउटा प्रतिभाको एउटा प्लेटफर्म भनेर हामीले सीमित एउटा हुँदाखेरि भनेको थियौँ अहिले हुँदा टिकटक रियालिटी सो अरे यार आकाशमा पानी जाँच कुदाउने गोरुको दुध दुने यो सब वाइयत हो त्यस कारणले टिकटक छिटोभन्दा छिटो नेपालको गभर्मेन्टले यदि टिकटकलाई बन्द गरेन भनेदेखि यसको रिजन यस्तो नराम्रो हुन्छ यस्तो नराम्रो हुन्छ त्यस कारणले यो ठुला मान्छेहरू पनि लागेका छन् अब नायक रियल होइन तर टिकटकले गर्दा नै नयाँ कलाकारहरूले अपर्च्युनिटी त पाएको छ नि हरिजी तपाईँ टिकटक बनाउँदा त फर्केर हेर्नुहोस् न टिकटक बनाउँदा बनाउँदा त्यो पुलबाट जुन चाहिँ ऊ मर्यादा देख्नु भएको छ तपाईँले जहाँ राम्रो त्यहाँ नराम्रो राम्रो दुवै पोजिटिभ पाटोलाई मात्रै हेर्ने भने टिकटक जन्मे कलाकार हो टिकटकको भाइरल भने तपाईँले हाल्नुहुन्छ यो होइन तपाईँहरूलाई एउटा कन्टेन्ट भएको छैन कोही पनि हामी त लिन्नौँ म इभन म एउटा चलचित्र डिरेक्टर होइन मैले टिकटकमा भाइरल भएको व्यक्ति म त चिन्दा पनि चिन्दैन लिँदा पनि लिँदिनँ अनि त्यस कारणले होइन तपाईँहरूको कन्टेन्टलाई चाहिँ भएको छ फलानु टिकटकमा भाइरल भएको भनेर कहाँ कहाँ खोज्दै जानुहुन्छ कहाँ कहाँ खिच्नुहुन्छ त्यहाँ चाहिँ तपाईँहरूलाई काम लाग्छ होइन हाम्रो चलचित्रमा चाहिँ बिल्कुल काम लाग्दैन टिकटकमा नाच्ने मान्छे काम लाग्दैन क्यामराको अगाडि चाहिँ त्यो एउटा मोबाइलमा चाहिँ काउन्टर गरेर हुन्छ क्यामराको अगाडि यत्रो क्यामराको अगाडि त्यस कारण अभिनय एक्टिङ भनेको त्यो टिकटकमा नाचे जस्तो हुँदैन त्यस कारणले तर धेरैले त तपाईँहरूलाई पनि त यसरी बोलेर काम छैन बकवास बोलिरहेछ नि भन्छ नि काट्छ नि त अरू होला अरू कसैले बोलेको बकवास होला हरिदासले बोलेको कहिले पनि बकवास पनि हुँदैन कुरा चाहिँ काट्छ ढुङ्गाको असर हुन्छ होइन कुरा काट्नेको त छोडिदिनुहोस् न त्यस कारणले सबभन्दा समाजमा दिने कुराहरू समाजले लिने कुराहरू समाजमा प्रभाव पर्ने कुराहरू टिकटकले समाजमा के प्रभाव पर्छ ल भन्नुहोस् त अरे यार मैले त अरे यार मैले यतिसम्म देख्न थालिसकेको छु श्रीमती टिकटकमा बस्ने श्रीमानलाई लुगा धुनु लाउने भात पकाउनु लाने भाँडा मार्न लाउने यस्तो छ भइसकेको छ होइन म आफ्नो कुरा राख्छु तपाईँ केटाकेटी तपाईँ कुरा तपाईँ कुरा केही राम्रो पाउनुहोस्
मन्त्री बन्छु प्रधानमन्त्री बन्छु भनेर भन्दै अनि ठीक छ हैन के को भन्दै कुरा नि तपाई आफन्त राख्नुहुन्छ नि स्ट्याटस ल सुन्नु सुन्नु हैन त्यसैले त्यसैले सुन्नु मेरो कुरा म हुन्छ त अहिले बोल्नु होला त्यसैले सुन्नु न जस्तो सबै लम्की झम्की नगर्न मेरो कुरा राख्नु हरि जी एकछिन तपाईले हरि हो कि प्रहरी हो यो गर्न म पनि यति हस्तक्षेप गर्दै के कुरा गरे यार तपाई कुरा गर्नुहुन्छ पक्नु पनि कुरा राख्नुस् टिकटक साथीको विकृति हो किन होइन हो तपाईं पुण्य हो कि हरि हो हरि उदासी हो हरि उदासी भन्नु हो तपाईलाई सुन्ने भने टिकटक नाचिहाल्छ नि साथी तपाईं नाच्नुहुन्छ म हरि उदासी भएर पो यो तपाईका पनि भिडियोहरु छन् टिकटकमा याद गर्नु होला त्यो अर्काल काट भिडियो छ मैले आफूले बना भिडियो छैन मेरो सुन्नुस् है त्यसै सबै सुन्नु सुन्नु डिफेन्ड सबन्दा सबन्दा पुण्य गौतम जस्तो एउटा बौद्धिक वर्गको लेभलको मान्छे तपाईको प्रशंसा गर्छु के बुझ्नु भयो सुन्नुस् राम्रो छ ध्यान दिनुहोस् गौतम बस्छ एउटा बौद्धिक लेभलको मान्छे पढे लेखेको मान्छे जाने बुझेको मान्छे म नेकपाको म फलानु ढिस्काना भन्दै हिँड्दै अनि टिकटकमा चाहिँ बसिया छ डिस्कस गर्छ बच्चाहरूसँग पनि खेलिया छ ठुलासँग खेलिया छ के भने मतलब फेरि बच्चा बच्चै होइन नि फेरि टिकटकमा बसिन्छ सबै बच्चा हुन् सबै त्यो बच्चाले तपाईले यही कुरा भनिसक्नु भयो नि नजोलाउनु म आफ्नो कुरा राख्छु वा टिकटकमा कुरा गर्न लाखौ पैसा आन्दोलन गरि सक्नु भयो अरे अरे आन्दोलन नै गर्ने भए त तपाई अब यहाँ भन्न मिल्दैन हैन के भन्नु हैन हैन पक्नु पर्छ त्यो सबन्दा ठुलो ल एकछिन सुन्नु पुरैजना दिन्छु हैन म दिन्छु हैन उहाँलाई नै म सबै सबै उहाँ नै बोल्नुहुन्छ त्यसकारण मैले चाहिँ भन्न खोजेको सबन्दा टिकटक मेरो सबै मेरो गर्दै हुन्छ सुन्नु टिकटकको प्रभाव के हो टिकटकले समाजमा के प्रभाव पार्छ तपाईँ मात्र तपाईँले के जान्नुभएको छ नि एउटा टिकटकले है एउटा प्लेटफर्म दिएको छ एउटा चाहिँ चाहिँ क्यारेक्टर जन्माएको छ एउटा अभिनयमा एउटा कलाकार जन्माएको छ भुत्रा कलाकार हुन्छ यार बाटो बाटोमा चाहिँ चाहिँ के पत्रकार घर घरमा कलाकार भनेर मैले त भन्ने गरेको छु यो स्लोगनै छ त त्यस कारणले सबभन्दा महत्त्वपूर्ण कुरो के भने यो डेमोक्रेसीमा हामी इन्जोय गरिरहेका छौँ सायद डोनाल्ड ट्रम्पले सी जिनपिङले पनि टिकटक जस्तो सबैभन्दा सर्वाधिक लोकप्रिय एपलाई मन पराउनुहुन्छ जस्तो मलाई लाग्छ यो चाइनिज एप हो पहिलो कुरो दोस्रो युट्युबलाई यदि मैले नदी भनेको छु भने टिकटकलाई झर्ना भनेको छु र अस्तिसम्म खरे भन्दै हुन्थ्यो आज झर्नामा जानु होइन ठिक छ भिन्नमतीको खोला हो क्या खोला भिन्नमतीको खोला सबैलाई निल दिन सक्छु यदि म आउने हो भनेदेखि मलाई मनै पर्दैन म इन्डोर गरिरहेको छु त पहिलो कुरो के हो भने यो बोम कब्जा हुन्छ फेरि ल त्यो भएर मैले आफ्नो हातमा लिएको पहिलो कुरो सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने डेमोक्रेसीमा कुनै पनि चिज प्रतिबन्ध हुँदैन पहिलो कुरो यो केटाकेटीको खेल होइन तपाईँलाई थाहा छ कम्युनिटी भाइलेन्स देखाउँछ केटाकेटीलाई राख्यो भने दोस्रो कुरो यो देशका दिग्गज नायकहरू नेताहरू अभिनेताहरू विभिन्न सेक्टरका मान्छे आइरहेका तपाईँ त्यति लामो बोल्नुभयो म बोलेँ चाहिने कुरो बोल्नु पऱ्यो नचाहिने कुरो बोलेपछि भइहाल्छ होइन म आफ्नो कुरा राख्छु त त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कि टिकटक लोकप्रिय प्लेटफर्म हो यसलाई उपयोग गर्नुपर्छ हो बिजुलीको करेन्टले धेरै मान्छे मार्यो यसको मतलब विद्युत प्राधिकरण बन्द गर्ने यो हुनै सक्दैन त्यसैले म भन्छु हो यसमा फिल्टर हुनुपर्छ यसमा क्वालिटी हुनुपर्छ तर आज युट्युब टिकटक भनेको विश्वव्यापी प्रसिद्ध भएको एप हो यसलाई कसैले पनि अस्वीकार गर्न सक्दैन दोस्रो यो रियालिटी सो जहाँसम्म मलाई लाग्छ हो म एउटा जज बन्ने हैसियतको मान्छे होला तर बन्ने नबन्ने मेरो स्वेच्छाको कुरा हो म यति कुरा भन्न चाहन्छु कि चौधरी
शरण सिंह भएका अब टाट पल्टिएका अब के गर्छन् भन्ने कुरा महत्त्वपूर्ण होइन, अहिलेको जेनेरेसनले के सोचिरहेको छ, के गरिरहेको छ, देश जनता विकास समृद्धिको पक्षमा यो जेनेरेसनले के कन्ट्रिब्युसन यदि टिकटक ब्यान भयो भने नेपालमा यति ठुलो आन्दोलन हुन्छ कि तपाईँ त्यसलाई धान्नै सक्नुहुन्न। अनि अर्को कुरो के छ भने म तपाईँलाई भन्दैछु, टिकटक वास्तवमा अहिले सोसियल मिडिया तपाईँको पपुलारिटीको एउटा आधार पनि टिकटक हो। तपाईँ आफूलाई पपुलर बनाउने एपलाई घृणा नगर्नुहोस्। अनि अर्को कुरो पनि म भन्न चाहन्छु कि टिकटकमा रियालिटी सो गर्दा काम नपाउने आदि इत्यादि जुन कुरा छ त्यो व्यवहारिक रूपमा गाह्रो छ तर असम्भव छैन। अगाडि बढ्नुहोस्, हाम्रो साथ छ, हातमा हात काँधमा काँध हामी मिलाउँछौँ। पक्कै पनि अहिले तपाईँ पुण्यको कब्जामा थियो, मैले ल्याउन सफल भएको छु। पुण्य होइन, पुण्यजीको कब्जामा हुनुहुन्थ्यो, हुनुहुन्थ्यो भन्नु पऱ्यो नि होइन। अब ओके, कब्जामा थियो, ओके भाषा सुधारेँ मैले। तपाईँ चाहिँ टिकटक युजर हुनुहुन्छ र टिकटकले चाहिँ धेरै विकास र समृद्धि गर्छ भन्नुभयो, टिकटक एडिक्ट हुनुहुन्छ, तपाईँले चाहिँ टिकटक चलाएर के चाहिँ विकास गर्नुभयो, के चाहिँ परिवर्तन गर्नुभयो त? विकास होइन, मैले एक लाख जति रकम मैले मृगौला पीडित अपाङ्ग रोगी दुखीहरूलाई दिएको छु, यही टिकटकबाट आर्जन भएको। फेरि पनि हामी इन्द्रवेणी मार्फत सहयोग गर्दैछौँ र यति कुरा सहयोग हस्तान्तरण गर्ने बेला पनि इन्द्रवेणी नै रोज्नु पर्ने कारण नै के होला भनेर चाहिँ जनगुनासम्म आएको छ। ठिक छ, अरू माध्यम पनि रोजिन्छ, अहिलेको लागि इन्द्रवेणी रोजिया छ, इन्द्रवेणी इन्द्रवेणीमय छ, त्यो मार्फत जाँदाखेरि धेरै जस्तो एउटा रोगीलाई म्याक्सिमम मान्छेले सहयोग गरौँ भन्नको लागि त्यसको पब्लिसिटी व्यापक हुनुपर्छ भन्ने मेरो। तर यहाँ तपाईँको आफ्नै नजिकमा धेरै यस्ता संस्था रहेछ, बालबालिका केन्द्र जुन खोलेको, वृद्ध आश्रमहरू, बालबालिका आश्रमहरू खोलिया रहेछन् होइन, त्यता नगइकन ऊ इन्द्रनी जानुभयो अरे भन्ने गुनासो आएको थियो। बाबा, तपाईँले मृगौला रोगीलाई सहयोग नगरिकन मुठो रोगीलाई किन गर्नुभयो? जस्तै प्रश्न गर्नुभयो के तपाईँले? रोगी भनेको रोगी हो, एउटा भोकोको ओठमा मुस्कान ल्याउनको लागि तपाईँले जति प्रयत्न गर्नुहुन्छ नि, रोगीको उपचार गर्दा त्यति नै तपाईँलाई आनन्द आउँछ। र यति कुरो म भन्छु कि टिकटकमा बसेर कसैले पनि, हुन त पढाइ बिग्रिएको छ कतिपयको, कतिपयको घरबार पनि चौपट भएको छ, र तपाईँलाई भन्दा बढी थाहा छ मलाई, त्यस कारण हामी पढ लेखेको मान्छे प्लेटफर्म हो टिकटक। तपाईँ त एक राजनीतिज्ञ हुनुहुन्छ तर हरि उदासी एक कलाकार हो, चलाउँदा त हरि उदासीले चलाउनु पर्ने हो टिकटक, उहाँलाई अभिनय गर्न आउँछ, एक्टिङ गर्न आउँछ होइन, तर उहाँले भन्दै हुन्छ म आजसम्म टिकटकै चलाएको छैन, मलाई मनै परेको छैन भन्नुहुन्छ। तपाईँ राजनीतिज्ञ मान्छे, भाषण गर्नुपर्ने, चाहिँ समाजसेवा गर्नुपर्ने, तपाईँ चाहिँ टिकटक चलाएर बस्नुहुन्छ, हरि उदासी चाहिँ अहिले विरोध गरिरहनु भएको छ, टिकटक पनि चलाउँछु, राजनीति पनि गर्छु, यो उहाँमा डिपेन्ड हुने कुरा हो, भोलि चलाउनु होला नचलाउनु होला उहाँलाई उहाँको इच्छाको कुरा हो, उहाँको इच्छाभन्दा विपरीत मैले कुरा गरेको छैन। र यति कुरो म भन्न चाहन्छु कि टिकटक आजको रियालिटी हो, यस्तो लाग्छ कि टिकटकमा नदेखिने मान्छे त अब टिकटकको युनिभर्सिटीहरू खोलिनु पर्यो, पाठ्यक्रमहरू बनिनु पर्यो, युनिभर्सिटीमा पनि पढाइ हुन सक्छ यो कोर्स, किनभने टिकटक यस्तो लामो भइसक्यो भिडियोलाई, अब अन्तिमतिर लानुहोस्, सबभन्दा टिकटक छिटोभन्दा छिटो बन्द होस्, टिकटक जस्तो बिग्रिँदै केही पनि हुँदैन, टिकटकमा लागेपछि धेरैका घरबार बिग्रिन्छ, धेरैका श्रीमती पहिला कोही माइकल हाल छैन, आन्दोलन गर्नुहुन्छ अरे उहाँले टिकटक बन्द गर्ने, टिकटक बिल्डअप बिग्रियो, टिकटक बिग्रियो, टिकटक बिग्रियो, टिकटक बिग्रियो,
कुनैजी एकछिन म तपाईँलाई रोकेँ, अब कन्क्लुजनमा जाउँ। यतिकै तपाईँको डिबेट गरेर भने त्यो कन्क्लुजनमा आउँदैन होइन, के गरौँ त? अब कन्क्लुजन भनेको टिकटक बन्द हुनु पर्यो, सबभन्दा क्यामरा बन्द हुनुपर्छ। एउटा कुरा के छ भने, तपाईँले गाउँ घरमा एउटा भनाइ छ, तपाईँले यो छोरा अर्जाप्दैमा कसैको भैँसी चाहिँ भिरबाट लडिहाल्दैन क्या। टिकटक बन्द भनेको यो सपनीको खेल हो। अब लासामा सुन्छ कान मेरो बुच्चै भने जस्तो, टिकटक किमार्थ बन्द हुँदैन, यो जनताको पहुँच आइसक्यो, टिकटक चलाउन पाउनै पर्छ, टिकटक बन्द हुनै पर्छ।